Sathir, good morning. Madan Ksehtri ra tapai haru hunuhuncha channel Ino. Sathiru, pahad ko bihani yasto huncha. Hernus, chara churungi ko awaz ra yasto drishya. Tapai harulai sunrise dekhauncha hai ta. साथीहरु हाम्रो गाउँ बिहान यस्तो देखिन्छ यस्तो यस्तो किसिमको बिहानी हुन्छ साथीहरु यहाँ आवाज सुन्नुभयो होला कोइलीको हरेक कुरा सुन्दर साथीहरु बाजेले थुप्रै किसिमको फलफूल लाउनु भएको छ र यो चाहिँ त्यो पिंक कोइराल तपाईले सुन्नुभयो होला पश्चिमतिर हामी कोइराल भन्छौ तरकारी खान सकिन्छ र अन्य धेरै आयुर्वेदिक उपयोग पनि हुन्छ सायद यसको यो तल हाम्रो गाउँको सबैभन्दा नजिकको पहिला प्रावि थियो अहिले 8 कक्षा सम्मको स्कुल अनि यो मनोरम दृश्य हरेक बिहान यहाँ हुन्छ साथीहरु त्यो कर्नरमा पछाडी सेतो घर देखिरहनु भयो होला त्यो हाम्रो घर हो आज जाने छौ र म तपाईलाई देखाउने प्रयास गर्ने छु साथीहरु यो कुरा फेरि मलाई रिपिट गर्न मन लाग्यो हामीहरु शर्मा बस्ने मान्छेहरु अथवा तराईमा बस्ने मान्छेहरु भन्छौ कि पहाडको जीवन एकदम स्लो हुन्छ आइन साथीहरु यहाँ मैले फिल गरे मेरो माइन्ड नै चेन्ज भयो यो भनाई प्रति यहाँको जीवन स्लो नभएर यहाँको जीवन नेचरको रिदम सँग मिलेको हुन्छ यो भन्दा फास्ट जीवन कतै हुँदैन यो आफ्नो ठाउँ घेर्नको लागि नेचुरल ढुङ्गा नै प्रयोग गरेर बार बनाउनु भएको छ फेन्सिङ बाबु र म मैडम कता कता टाढा हुनुहुन्छ त साथीहरु बाजेको बाख्रा पालन एउटा कुरा हिजो नै कभर गर्ने मन थियो तर बिर्से हतारमा घर कभर गर्ने बेला यो चाहिँ हुक्का चिलिम हाम्रो बाजे पनि खानुहुन्थ्यो यहाँ पनि खानुहुन्छ यसलाई चिलिम भन्छन् यसलाई हुक्का भन्छन् अनि यसको भित्र पनि केही पार्ट्सहरू हुन्छन् म एकछिनमा देखाउँछु अनि यसलाई चाहिँ नली भन्छन् यो पितलको बनेको हुन्छ यहाँ फिट गरेर यसलाई चाहिँ तान्ने गरिन्छ अनि साथीहरु यो यसमा चाहिँ पानी हुन्छ तपाईलाई थाहा होला अहिले मोडर्न जमानामा पनि केटाहरु खाइरा हुन्छन् अनि यसको विशेषता चाहिँ यसमा माथि कोइला राखेको हुन्छ कोइलाको तल यसलाई पाती भन्छन् कसैले पत्ती भन्छन् कोइलालाई टच गरेको हुँदैन तम्बाकुले अनि कोइलाको ठीक तल यहाँ यो भकर तम्बाकु खस्यो तम्बाकु हुन्छ यहाँ एउटा चाहिँ सानो कोइला लगाइन्छ र त्यसको माथि आगो राखेर त्यहाँ राखिन्छ साथीहरू अनि सबै ठाउँमा यो बोकेर लग्न सकिन्न अनि यसैको यो पोर्टेबल भर्जन हुन्छ यो अहिले युजमा छैन बाजेको पोर्टेबल भर्जन यसलाई हामी सुल्पा भन्छौँ साथीहरू सुदूरपश्चिममा सुल्पा साथीहरू यो त्यसमा हाल्ने मेटेरियल यसलाई हामी तम्बाकु भन्छौँ बिडी चुरोटको भित्र पनि यही हालिएको हुन्छ कसै कसैले घरमै लाउनुहुन्छ तर अहिले चाहिँ किन्नुहुन्छ अरे बाजेले एकदमै अर्ग्यानिक नै हुन्छ यो बिडी चुरोटको कुरालाई अर्ग्यानिक के भन्ने तर यो अर्ग्यानिक नै हो आर फर रेबिट बाबु बाजे साथीहरू अहिले चाहिँ धाराहरू छ पहाडमा पनि तर पहिला पहिला यो यसलाई हामी नुहालो भन्छौँ यो हुने गर्थ्यो यसलाई चाहिँ सफा गरेर राख्छन् सबै मान्छेले अनि यहाँ चाहिँ पानी चाहिँ यहाँबाट आरामले यहाँ आफै आउँछ र यहीँबाट जीविका चल्ने गर्थ्यो पहिला मान्छेहरू पनि कपडा पनि धुन्छन् यतै अनि यताबाट चाहिँ पानी निकास हुन्छ साथीहरू यो हाम्रो पूर्वजको घर एउटा घर माथि पनि थियो अनि चाहिँ बजै यहाँ बस्नुभएको थियो बाजे बस्नुभएको थियो बुवाहरू बस्नुभएको थियो अनि यहाँ चाहिँ आउने प्लान हो खासमा अनि यहाँ चाहिँ अहिले एकजना स्याहार सुसार गरिदिनुहुन्छ तर बस्नु माथि नै हुन्छ त्यही भएर अलिकति बस्ने कन्डिसनमा छ छैन भित्र त्यो त अहिले मलाई थाहा छैन तर यो हाम्रो घर हो साथीहरू सानो छँदा धेरै आउँथेँ म यहाँ साथीहरू उहाँको पुरानै प्रोफेसन हो हजुर हजुर यो घन्टी बनाउँदै हुनुहुन्छ उहाँले हजुर हजुर यो तरिकाले बनाउनुहुन्छ हेर्नुहोस्
भित्रको मम हो वा हजुर त मम आफैले बनाया हो नै म त्यो छैन या नै मम भनेको मतलब मम ममलाई मूर्ति जो त तिमीले बनाया हजुर हजुर मम आफैले हजुर यो भित्रको मम हो साथीहरु अनि माटो अनि त्यसलाई चाहिँ उहाँले नै कार्व गरेर बनाउनु भएको यो अनि बाहिर माटो लाउँदै हुनुहुन्छ हजुर अनि यसमा चाहिँ पछि गलेको मेटल खन्याउनु हुन्छ र त्यो ममको ठाउँमा त्यो मेटलले ठाउँ लिन्छ हजुर एकदमै पुरानो कला हो उहाँको हजुर साथीहरु यो मम पहिला चाहिँ यस्तो नर्मल मम हुन्छ हेर्नुस् यसलाई चाहिँ शेप उहाँले दिनुहुन्छ यो हजुर अनि जस्तो शेप दिनुभयो त्यस्तै चाहिँ मेटलको चाहिँ हजुर सामान बनेर निस्किन्छ चाडी साथीहरु यो ठाउँलाई चाडी भन्ने गर्छन् हाम्रो कल्चरल फंक्शनहरु हाम्रो सांस्कृतिक फंक्शनहरु गोराहरु यस्तो कुराहरु यो ठाउँमा हुने गर्छ गाउँको के मिटिङ हुनु पर्यो के धार्मिक अथवा केही पनि गाउँका मान्छेले जमा हुनु पर्यो भने पछाडि यो ठाउँमा त्यो कार्य गरिन्छ गाउँको मेन ठाउँ यो हाम्रो चाडी अनि पारी बैतडी आउँछ साथीहरु यो पारीको जम्मै डाँडाहरु बैतडी हो फेरि नलोट्नु है फेरि अनि लोट पनि लोट्ने हो म त लोट्दैन तिमीले नलोट्नु अनि आई वान्टेड टु शो यु दिस स्पट ल हेर्नुस् त ब्युटिफुल प्लेस हुन्छ आउला आउला बजे जरुर आउला साथीहरु हाम्रो अर्को बजेको घर उहाँको घरबाट सनसेट यति राम्रो देखिन्छ कि यस्तो सनसेट कहीँबाट देखेन मैले हेर्नुहोस् उहाँको आँगन र चाहिँ यो सनसेट गाउँको सेकेन्ड डे र आज चाहिँ सबै कामहरू गरियो अनि पछाडि त्यारको रुखतिर तपाईँहरूलाई घुमाउला भन्ने इच्छा थियो त्यो गर्न सकिनँ तर जति सक्थेँ मैले गरेँ बिचमा एक दिन चाहिँ माइग्रेन भएर टाउको दुखाइ भएर सबै ठाउँ कभर गर्न सकिनँ तर एउटा दुःखको कुरा के छ भने पछाडि यी भिडियोहरू मैले लेट अपलोड गर्नुपर्नेछ दुई दिन भइसक्यो मेरो भिडियो आएको छैन यद्यपि मैले एउटा भिडियो रेडी पारिसकेको छु सुट जम्मै धेरै कुराहरू भइसकेको छ तर अपलोड गर्न सकेको छैन साथीहरू त भोलि फेरि हामी पाटन भन्ने ठाउँमा गइरहेको छौँ त्यहाँ पनि आफ्नै पर्सनल टुर नै हो भोलि बिहान हामी यहाँबाट हिँड्नेछौँ म ट्राई गर्नेछु आफ्नो यात्रा कभर गर्ने अनि एडिट गरेर जुन ठाउँमा मैले भेटाएँ राम्रो वाइफाई इन्टरनेट त्यहाँबाट फेरि अपलोड गर्नेछु त साथीहरू म तपाईँहरूलाई दुई दिनबाट आफ्नो गाउँ देखाउने प्रयास गरिरहेको छु आशा छ पहाडी जीवन तपाईँलाई मन पर्यो होला आजलाई यति नै तपाईँहरूलाई भोलि भेट्नेछु धन्यवाद बाई बाई